हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा, साथीहरू आरामै हुनुहुन्छ? आज मैले मेरो रहरको च्यानलमा तपाईँहरूलाई राजमा पकाएर देखाउँदैछु। साथीहरू, यो राजमा मैले के कसरी पकाएँ भनेर हेर्न चाहनुहुन्छ भने अब तपाईँहरू म सँगसँगै मेरो रहरको भान्साघरतिर लागौँ साथीहरू। साथीहरू, अब मैले यो राजमा बनाउनुको लागि यहाँ राजमा निकालिराखेको छु। यहाँ यो राजमा, यो रेड किडनी बिन्स यसरी पाउँछ है क्यानमा। मैले आज तपाईँहरूलाई यही क्यानको राजमा बनाएर देखाउँदैछु। यो एकदम मिठो स्वादिलो हुन्छ। मैले के कसरी बनाउँछु अब तपाईँहरू मेरो रहरको भान्साघरतिर लागौँ साथीहरू। हेरौँ, मैले अघि नै यसमा तेल खराइराखेको छु। अब मैले राजमाको लागि यहाँ मसिनो गरेर काटेको प्याज हालेको छु। मैले मसिनो गरेर काटेको छु यो प्याज है। यो प्याज अलिक चाचातो हुने गरी भुट्नुपर्छ। यसरी प्याज भुट्ने, हल्का चाचातो भएपछि हामीले यसमा फेरि आलु राखिदिने, मसिनो गरेर काटेर राखेको आलु है साथीहरू। अब अलिकति रातो भयो, मैले यसमा मसिनो गरेर काटेर राखेको आलु पनि मिक्स गरिदिएँ। मैले राजमा जस्तै मसिनो गरेर यसलाई काटेको छु है साथीहरू। यसलाई मजासँग चलाइदिने, अब यो एकछिन भुटेर काट्नुपर्छ पहिला आलु हल्का। मजासँग भुटिँदैछ। अब म यसमा स्वाद अनुसारको बेसार राख्छु है साथीहरू। यो किडनी बिन्स यसरी पानीमा यसरी हुन्छ है। अब मैले सबै फाल्छु अनि बल्ल त्यो राजमा मात्रै राख्छु साथीहरू। म अब राजमा मिक्स गर्छु। मजासँग सलक्क गरेर चलाइदिने। सबै मजासँग मिक्स गरिदिने। अब यसमा अदुवा, लसुन, प्याजको पेस्ट राखिदिने साथीहरू। भातसँग खानुको लागि साथीहरू बनाएको, त्यही भएर मैले यसमा हल्का मनतातो पानी राखिदिँदैछु ग्रेभी ग्रेभी बनाउनुको लागि। अब एकछिन यसमा मधुर आँचमा यसलाई पकाउने। ल, त्यसपछि के कस्तो हुन्छ म तपाईँलाई देखाउँदैछु है साथीहरू। अब यसलाई छोपिदिने। ल हेर्नुहोस् त, मैले पकाएको राजमा यस्तो हुँदैछ साथीहरू। मलाई चाहिँ अलिकति ग्रेभी नै मनपर्छ भातमा, त्यही भएर मैले ग्रेभी ग्रेभी खालको बनाएको छु। तपाईँहरूलाई सुक्खा सुक्खा मनपर्छ भनेपछि सुक्खा सुक्खा बनाउनु भयो हुन्छ, पानी नलाग्यो हुन्छ है साथीहरू। अब यो गोलभेडा पनि फटक्क गलोस्, त्यसपछि फेरि म रेडी भएपछि तपाईँहरूलाई देखाउने छु। ल, लगभग लगभग मैले पकाएको राजमा पाकिसकेँ साथीहरू। मैले यसमा अलिकति ल्वाङ सुक्मेको धुलो पनि राख्दैछु है साथीहरू, बास्नको लागि। ल, अनि मैले यसमा
स्वाद अनुसारको नुन पनि राखिदिइसकेको छु है साथीहरू। ल साथीहरू, राजमा तयार भयो। हजुरहरूलाई मैले यो बनाएको राजमा के कस्तो लाग्यो आफ्नो कमेन्ट दिन नभुल्नुहोला। र नयाँ साथीहरूले भर्खर भर्खर यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईँहरूको सामुन्ने चाँडो आइपुग्नेछ र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा सम्पूर्ण मेरा आफन्त र मेरा वाइटीका परिवारहरूमा मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै म तपाईँहरूसँग बिदा माग्न चाहन्छु साथीहरू। बा बाई साथीहरू, फेरि भेटौँ ला बा।